नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनमा स्वागत छ। म रेखा श्रेष्ठ। समादरणीय दर्शकवृन्द, टेलिभिजनको पर्दामा देखिने दृश्य र प्रस्तुति सबै सत्य र तथ्यमा आधारित हुन्छन् भन्ने दाबी गर्नु तपाईमाथि अन्याय गरेको ठहर छ। तथापि हामी तपाईलाई विश्वास दिलाउन चाहन्छौं, हाम्रो यो प्रस्तुति सत्यको नजिक पुग्नेछ, तथ्य प्रस्तुत गर्दा चुक्ने छैन र यथार्थ खोज्ने कुरामा कन्जुसाइ गर्ने छैन। हामी चाहन्छौं कार्यक्रम वार रूम प्रत्येक नेपालीको चुला चौकादेखि घाँस, बाँस र कपाससम्म सँगसँगै हिँड्न सकोस् र तपाईको लक्ष्य प्राप्तिको कोसेढुङ्गा साबित होस्। त्यसैले पनि हामी तपाईसँग अनुरोध गर्दछौं, आउनुहोस् हरेक समस्याको समाधान मिलेर खोजौं। बेथिति, अनियमितता र भ्रष्टाचारको जरो किलो खेलौं र एउटा सभ्य समाज निर्माणको पहरेदार बनौं। मनी, मसल र पावर फनी घुम्छ निर्वाचन आयोग। खर्च गर्ने आचार संहिता कार्यान्वयनमा यता न उता। खोजी गर्ने कसले? आज हामी निर्वाचन आयोग र उम्मेदवारलाई खबरदारी गर्दैछौं। यो खबरदारी एउटा जिम्मेवार सञ्चार माध्यमले राज्यप्रति गर्नुपर्ने कर्तव्य हो भन्ने हाम्रो बुझाइ हो। निर्वाचन आयोग आफैमा भ्रष्ट होइन र त्यहाँ काम गर्ने कर्मचारी सबै कमाउ धन्दामा लागेका छन् भन्दा इमानदारीतामाथि अन्याय हुन सक्छ। तर यो पनि सत्य हो कि जब जब निर्वाचनको सिजन सुरु हुन्छ तब निर्वाचन आयोगमा सरुवा हुन निकै ठूलो चलखेल हुन्छ। सिंहदरबारदेखि बालुवाटारसम्म पहुँचवालाहरूको लर्को नै लाग्छ। हामीले सुनेका छौं नेता र शक्ति केन्द्रलाई अग्रिम सुटकेस बुझाउनुपर्छ निर्वाचनका बेला निर्वाचन आयोगमा पुग्न। हो, निर्वाचनसँग उम्मेदवार जोडिन्छन्, उम्मेदवारसँग दल जोडिन्छ, अनि दलसँग व्यापारी जोडिँदै अन्ततः पैसा केन्द्रित बन्न पुग्छ निर्वाचन। चन्दाको धन्दा गर्नेहरूका लागि चुनाव मौसमी खेती नै हो। मनी, मसल र पावरको वरिपरि घुमेको चुनाव एजेन्डा केन्द्रित हुँदैन र त्यसरी आएको परिणामले जनताका समस्या समाधान भन्दा बढी दाता केन्द्रित हुन्छ। यो यथार्थ विगतले छर्लङ्ग पारेको छ। दक्षिण एसियाकै सबैभन्दा पुरानो देश हो नेपाल। तर इतिहासले नेपाल जति पुरानो छ, विकास र समृद्धिले त्यस अनुरूप खासै फड्को मार्न नसकेको स्पष्टै छ। नेपालको आमूल परिवर्तन गरिदिने भन्दै बेला बेलामा राजनीतिक परिवर्तन नभएका पनि होइनन्। राजतन्त्रात्मक शासन व्यवस्थादेखि राणाकाल हुँदै गणतन्त्रसम्म आइपुग्दा दर्जनौं पटक प्रतिनिधि सभा एवं स्थानीय तहका निर्वाचनहरू सम्पन्न भइसकेका छन्। जनतालाई देश विकास र समृद्धिको आश्वासन बाँडिएको छ। तर इतिहास पल्टाउँदै जाने हो भने यो देशमा जनताको चाहना पूरा गर्ने भन्दा पनि शासन र सत्तामा पहुँच राख्ने टाठापाठाहरूकै बलवाला बढी छ। प्रतिनिधि सभाको चुनाव होस् वा स्थानीय निकायको, नेपालको चुनाव निरन्तर खर्चिलो र महँगो हुँदा निर्वाचित जनप्रतिनिधिहरू नै जनताप्रति उत्तरदायी नभएको स्पष्टै छ। उता अहिलेको निर्वाचन पद्धतिमा जति नै लोकप्रिय र योग्य उम्मेद्वार भए पनि खर्च गर्न नसक्ने व्यक्ति निर्वाचित भएर आउन प्राय असम्भव नै छ। आउँदो वैशाख 30 गते देशभरका 753 स्थानीय तहका 6743 वडामा स्थानीय तहको निर्वाचन हुँदैछ। यतिखेर चिया चौतारी, बाटाघाटा सबैतिर कसलाई मेयर बनाउने, कसलाई उपमेयर जिताउने अनि कसलाई गाउँपालिका र वडाको प्रमुख चुन्ने भन्ने बहसले नेपाली राजनीतिक परिवेशलाई फेरि एकपटक तताएको छ। विभिन्न दलका कार्यकर्ताहरू गाउँघर, वडा, नगरमा चुनाव उठ्ने चर्चा परिचर्चा सुरु भएसँगै उम्मेद्वार हुन चाहनेहरूले चुनाव जित्न खर्च वर्षको जोहो गर्ने बारे सोच्न थालिसकेका छन्। चुनाव र उम्मेदवारी भन्ने बित्तिकै सबैको मनमा आइहाल्छ, वडा अध्यक्ष जित्न करोड नभई हुँदैन। यस्तो महँगो चुनाव कसरी उठ्नु र जित्नु?
यस्तो महँगो र भड्किलो चुनावले कतिलाई त उम्मेद्वार हुनबाटै वञ्चित हुनुपर्ने अवस्था सिर्जना गर्दैछ भने उता जसको नेता तथा ठुला व्यापारीहरूसँग पहुँच छ तिनीहरू भने चुनावी खर्च पनि जुटाउने र उम्मेदवारी पनि पड्काउने दाउमा नेता तथा व्यापारीहरूको हात आउन थालिसकेका छन्। राज्यको खर्च कम होस् भन्ने उद्देश्यले यसपटक वैशाख 30मा हुने स्थानीय तहको चुनाव एकै दिनमा सम्पन्न गर्ने गरी चुनावको मिति समेत तय भइसकेको छ। निर्वाचन चरणमा गर्दा खर्च बढ्न सक्ने भएकोले स्थानीय निकायको चुनाव एकै पटकमा सम्पन्न गर्न लागि आएको धारणा छ। निर्वाचन अत्यन्तै मितव्ययी बनाउने प्रयास गरिएको छ। यो अहिलेको 79 को निर्वाचन र मितव्ययी हुन्छ नै 74सँग तुलना गर्दाखेरि। अब जहाँसम्म अब राजनीतिक पोलिटिकल फाइनान्सिङको कुरा हो, अब यसमा निर्वाचन आयोगले निर्वाचनलाई खर्चिलो भड्किलो नहोस् भन्ने हिसाबले खर्चको सीमा तोकेको छ र खर्चको एकातिर भने अर्कातिर आचार संहिता 2078 जारी गरेर निर्वाचनलाई खर्चिलो र भड्किलो हुनबाट बचाउनका लागि सीमाहरू तोकिदिएको छ। पछिल्लो केही वर्षको निर्वाचन खर्चको विवरण हेर्ने हो भने 2054 साल जेठ 4 र 13 गते सम्पन्न स्थानीय तह निर्वाचनमा 22 करोड 9,60,013 रुपियाँ खर्च भएको उल्लेख छ। त्यस्तै 2062 सालमा पूर्व राजा ज्ञानेन्द्र शाहले गराएको नगरपालिका निर्वाचनमा 86 करोड 3,05,759 रुपियाँ खर्च भएको थियो। उता 2074 साल वैशाख 31, असार 14 र असोज 2 गते 3 चरणमा स्थानीय तह निर्वाचन सम्पन्न गर्नका लागि तत्कालीन सरकारले निर्वाचन आयोगलाई 10 अर्ब 29 करोड 63,76,775 रुपियाँ उपलब्ध गराएको थियो भने सुरक्षा व्यवस्थापनका लागि मात्रै 7 अर्ब 50 करोड छुट्याएको थियो। तर अब सम्पन्न हुने चुनावहरू करोड रुपियाँको हाराहारीमा सम्पन्न हुने अवस्था देखिँदैन। चुनाव खर्च बढ्नुको पछाडि महँगी, भ्रष्टाचारसँगै ठेकेदार र धनाढ्यहरूको राजनीतिमा प्रवेशले पनि भूमिका खेलेको अध्ययनहरूले देखाएका छन्। सरसर्ती हेर्दा अब बिस्तारै नेपालमा सैद्धान्तिक राजनीतिको अन्त्य हुँदै पैसाको राजनीति हाबी हुँदैछ। आउँदो वैशाख 30मा सम्पन्न हुने भनिएको स्थानीय तहको निर्वाचन सम्पन्न गर्न निर्वाचन आयोगले मात्रै सरकारसँग 12 अर्ब रुपियाँ माग गरेको छ। अझ यसमा सरकारले प्रदान गर्ने निर्वाचन सुरक्षामा लाग्ने खर्च जोडिएको छैन। कोरोना महामारीको बेला चुनाव गर्नुपर्ने भएकोले आम मतदाताको स्वास्थ्य सुरक्षाको संवेदनशीलतालाई व्यवस्थित गर्न थप 4 अर्ब लाग्ने प्रस्तावित बजेट पेश गरिएको छ। PCR परीक्षण, संक्रमित मतदातालाई मत दिने ठाउँको व्यवस्था, मास्क, सेनिटाइजर, थर्मल गन, साबुन पानी आदिको प्रबन्ध गर्नुपर्ने भएकोले त्यसका लागि छुट्टै खर्च आवश्यक पर्ने आयोग बताउँछ। स्वास्थ्य मापदण्ड अपनाएर चुनावलाई सँगसँगै गर्नुपर्छ। जस्तो चुनाव मात्रै होइन, अन्य आर्थिक गतिविधि पनि रोकिएन नि त। हामीले हेऱ्यौँ त लकडाउनमा कति जनता कति पिल्सिए, कति पीडामा रहे। बरु लकडाउन तोडेर भए पनि आर्थिक गतिविधि सञ्चालन गर्नुपर्छ भन्दैमा। त्यसो भए हुनाले स्वास्थ्य मापदण्डलाई पालना गर्दै गतिविधि सञ्चालन गर्नुपर्छ। त्यसै अन्तर्गत चुनाव पनि हो र नेपाल सरकारले घोषणा गरेका स्वास्थ्य मापदण्डहरू पालना गरेर चुनाव। निर्वाचन आयोगले स्थानीय तहको चुनाव सम्पन्न गर्नको लागि 2049 सालमा 13 करोड 21,98,749 रुपियाँ खर्चेको थियो। 2054 सालको स्थानीय तहको निर्वाचनमा आयोगले 22 करोड 9,60,013 रुपियाँ खर्चेको थियो। 2062 सालको नगर चुनावमा निर्वाचन आयोगले 86 करोड 3,05,759 रुपियाँ खर्चेको थियो भने 2074 सालको स्थानीय तहको निर्वाचनमा मात्रै उम्मेद्वार र राजनीतिक दलहरूबाट करिब 50 अर्ब 95 करोड रुपियाँ र निर्वाचन आयोगले 10 अर्ब 29 करोड 63,76,775 रुपियाँ खर्चेको अध्ययनहरूले देखाएका छन्। 2074 सालको स्थानीय तह निर्वाचनमा 1 करोड 40 लाख मतदाताले भाग लिएकोमा राजनीतिक दल र सरकारबाट भएको खर्चको दृष्टिकोणबाट हेर्ने हो भने प्रति मतदाता 4,923 रुपियाँ खर्च भएको देखिन्छ। यो वर्ष विगतको भन्दा मतदाताको संख्या बढेर कुल मतदाता 1 करोड 77 लाख 33,723 पुगेको निर्वाचन आयोगले जनाएको छ भने निर्वाचन आयोगले आगामी वैशाख 29 गतेसम्म 18 वर्ष पुरा भएका मतदाताले स्थानीय तहका निर्वाचनमा मतदान गर्न पाउने निर्णय गरेको छ, जसले गर्दा थप 2 लाख नयाँ युवा युवतीले स्थानीय तहको चुनावमा भाग लिनेछन्। यसले गर्दा पनि विगतको भन्दा यो वर्षको चुनावी खर्च बढ्ने निश्चित छ। सत्य तितो हुन्छ तर गुनिलो हुन्छ। आज हामीले उठान गरेको विषय भोलि अख्तियारसम्म नपुग्ला भन्न सकिँदैन।
किनभने निर्वाचन आयोगभित्र आर्थिक रामराज्य चलाउनेहरूको गतिविधिले तीव्रता पाएको छ। आचार संहिता नामको ढाल तेर्स्याएर निर्वाचन आयोग चोरलाई चौतारो साधुलाई सुलीको नीति अवलम्बन गर्न पछि पर्दैन। किनभने त रोए जस्तो गर म कुटे जस्तो गर्छु भनेर आयोगले साना तिना कर्मचारी र कमजोर उम्मेदवारमाथि कारबाही गरेर हाकिम चोखिएका उदाहरणहरू दर्जनौं छन्। निर्वाचन आयोगले निर्धारण गरेको चुनावी खर्च र पारदर्शिता कार्यान्वयन पक्ष फितलो भयो भने तिनै मनी मसल र पावर नै हावी हुने कुरामा दुई मत छैन। निर्वाचन महँगो भयो, पैसा नहुनेले निर्वाचन जित्न सम्भव छैन भन्ने कुराको स्वीकारोक्ति स्वयं नेताहरूले गरिसकेका छन्। यसबाट पनि स्पष्ट भएको छ अबको चुनाव रकम केन्द्रित हुनेछ। त्यो रकम कहाँबाट कसरी आउँछ निर्वाचन आयोगले त्यसको पनि संग्लो अनुगमन गर्नुपर्छ भन्ने हाम्रो आशय हो। बाँकी प्रसङ्गमा आउनेछौँ यो छोटो विश्रामपछि। समादरणीय दर्शकवृन्द, पछिल्लो समय नेताको चोटा कोटासम्म बिना रोकटोक कसैको पहुँच पुगेको छ भने त्यो व्यापारी र ठेकदार हुन्। 20औं वर्ष पार्टीमा पसिना बगाएको इमान्दार कार्यकर्ता आज पनि नेताको वरपरसम्म पुग्न सक्दैन। निर्वाचनमा त झन् जोसँग धन उसैसँग नेताको मन हुने नै भयो। व्यापारी र ठेकदारले लगानी गरेर जिताउने उम्मेदवार नै पार्टीको प्राथमिकतामा परेपछि लोकप्रिय जनप्रतिनिधि ओझेलमा परेका छन् हरेक राजनीतिक दलमा। राजनीति नै बिक्रीको वस्तु र जति पनि मूल्य तिर्न तयार व्यापारीका कारण निर्वाचन स्वच्छ र निष्पक्ष हुने कुरामा पनि विश्वास धर्म रहेको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको आचार संहिताको समेत व्यवस्था गर्दै चन्दा बटुलिरहेका नेतृत्वको अनुगमन गर्ने आँट के निर्वाचन आयोगसँग छ? जनजनले उठाएको यो प्रश्नको जवाफ दिने कसले? निर्वाचन आयोगले 2079 साल वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा सहभागी हुने महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिका, जिल्ला समन्वय समिति तथा नगर कार्यपालिका वा गाउँपालिकाका विभिन्न पदमा भाग लिने उम्मेद्वारहरूको निश्चित सीमाभित्र रही निर्वाचन आयोग ऐन 2073 को दफा 24 तथा स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 64 बमोजिम स्थानीय तहका उम्मेद्वारले स्थानीय तह निर्वाचनमा खर्च गर्न पाउने रकमको खाका नेपाल राजपत्रमा उल्लेख गरेको छ। जसअनुसार महानगरपालिकाका प्रमुख र उपप्रमुखले 7,50,000, गाउँपालिका अध्यक्ष र उपाध्यक्षले 3,50,000, नगरपालिका प्रमुख र उपप्रमुखले 4,50,000, उपमहानगरपालिका वडा अध्यक्ष र सदस्यले 2,50,000, उपमहानगरपालिका प्रमुख र उपप्रमुखले 5,50,000, महानगरपालिका वडा अध्यक्ष र सदस्यले 3 लाख, गाउँपालिका वडा अध्यक्ष र वडा सदस्यले 1,50,000, जिल्ला समन्वय समितिको प्रमुख र उपप्रमुखले 50,000, जिल्ला समन्वय समिति सदस्यले 25,000 र नगर कार्यपालिका गाउँपालिका सदस्यले 25,000 रुपियाँ मात्र चुनावी खर्च गर्न पाउने कानुनी प्रावधान रहेको छ। यो त भयो सरकारले तोकेको स्थानीय तह निर्वाचनमा उम्मेद्वारले गर्न पाउने खर्चको हद। तर सरकारले तोकेको खर्चको सीमा र उम्मेद्वार भएपछिको उम्मेद्वारले बगाउने पैसाको खोलाको यथार्थ फरक छ। डिसिपिओको रिपोर्ट अनुसारले पनि नेपालमा भोटको किनबेच चाहिँ बढिरहेको देखाइएको छ हैन। यो चाहिँ अलि जनताहरू चेतनशील नभएर भोट किनबेच गरिरहेका छन्, आफ्नो भोट चाहिँ बेचिरहेको छ, आफ्नो अधिकार बेचेको भन्ने उहाँहरूले थाहा भएन र आफ्नो अधिकार बेचेपछि त्यो पैसा भोट किन्ने व्यक्तिहरूले चाहिँ भ्रष्टाचार गर्ने धेरै नै सम्भावना हुन्छ। निर्वाचनमा धनको प्रभाव विगतमा पनि नभएको होइन, तर पछिल्ला दशकमा त्यस्ता प्रभाव राजनीतिक प्रणालीमै डरलाग्दो गरी छानिँदै गएको छ। धन कुबेरहरूको रवाफ र पहुँच राजनीतिक दलहरूमा बाक्लिदो छ वा पैसा जुटाउने सामर्थ्य भएका व्यक्ति मात्रै राजनीतिक दलभित्र अघि सर्न आँट गर्ने अवस्था विकसित भएको छ। कसले बढी पैसा खर्च गर्न सक्छ, पार्टीलाई डोनेसन कति बढी दिन सक्छ, आफूले बढी पैसा खर्च गर्न, तिमी पैसा खर्च गर्न सक्छौ भनेर सोध्ने र पैसा खर्च गर्नेले उम्मेदवारी पाउने। त्यसले गर्दा के हुन्छ भने सक्षम व्यक्ति, योग्य व्यक्ति, एउटा निष्कलङ्क व्यक्ति, लोकतन्त्रप्रति विश्वास भएको व्यक्ति,
राजनीतिलाई सेवा बनाउने व्यक्तिहरू चाहिँ त्यहाँ जान सक्दैनन्, या त उम्मेदवारी नै पाउँदैन, उम्मेदवारी भयो भने जित्दैन। त्यसले गर्दा के हुन्छ भने एक खालको चाहिँ व्यापारी चाहिँ नि यो माफियाहरू है, तिनीहरूको चाहिँ बोलाबाला कहाँ हुन्छ भन्दा त्यो कानुन बनाउने ठाउँमा हुन्छ। केन्द्रमा भए केन्द्रीय संसदमा हुन्छ, प्रदेशमा भए प्रदेश सभामा उनीहरूको बोलाबाला हुन्छ, र स्थानीयमा भए स्थानीय परिषदमा उनीहरूको बोलाबाला भयो भने के हुन्छ भने त्यो कानुन बन्दा नीति बन्दा पनि समूहको स्वार्थ समूहको हितमा इन्ट्रेस्टमा बन्छ, जसले गर्दा एकातिर जनताले पाउनुपर्ने सेवा सुविधा पाउँदैनन्, राष्ट्रिय सम्पत्तिको दुरुपयोग हुन्छ, अर्कातिर चाहिँ क्रमशः लोकतन्त्र चाहिँ कमजोर भएर जान्छ र त्यसले अराजकतातर्फ देशलाई लैजान्छ। तर उता निर्वाचन आयोगमा दलहरूले बुझाएको खर्च विवरणमा त्यो पक्ष खुल्दैन। निर्वाचन आयोगले उम्मेद्वारका लागि तोकेको खर्चको सीमाभित्र रहने गरी दलहरूले निर्वाचन आयोगमा कृत्रिम विवरण पेश गर्छन् भन्दा अयुक्ति नहोला। यता राजनीतिक दलहरूले चुनावमा गर्ने खर्चको प्रमुख स्रोत निसन्देह चन्दा नै हो। खर्चको पद्धति पार्टीभित्र जसरी अपारदर्शी हुन्छ त्यसरी नै शुभेच्छुक, समर्थक र निकट व्यवसायीले दिने चन्दा र सहयोग पनि पार्टीको आयव्यय विवरणमा देखिँदैन। यस्तो सहयोग बैंकिङ प्रणालीबाट नभई नगदमै हुने गर्छ। काठमाडौँ उपत्यकाका जुन मेयरहरू हुनुहुन्छ उहाँहरूले ठुलो मात्रामा पेशी लिएको र पेशी फर्चुट नगरेको निर्वाचन आयोगले आचार संहितामा राखेको कारणले अहिले उहाँहरू हताशमा पेशी फर्चुट गर्नुभयो। एउटा निर्वाचनसँग स्वयं यो त एउटा सिम्बोलिक उदाहरण, निर्वाचनमा उठ्ने पदाधिकारीको स्वयं चाहिँ नि आचार एउटा जुन छ सरकारी रकम फर्चुट कार्यविधि कानुन अनुसार चाहिँ नि काम कारबाही नगरेको ज्वलन्त उदाहरण एउटा। अर्को पक्ष चाहिँ के छ भने निर्वाचनमा उठ्ने पदाधिकारीहरूले विगतमा चाहिँ नि ठुलो रकम खर्च गरेको र त्यसलाई एउटा कानुनी दायरामा नआएको उदाहरण त स्वयं ठुला शीर्ष दलका नेताहरूले नै अहिले उजागर गरिरहनु भएको छ। पार्टीलाई कसले दिन्छन् त चन्दा, जसलाई व्यावसायिक आड भरोसा चाहिन्छ। भोलि अप्ठ्यारो परेमा राजनीतिक शक्ति र संरक्षण आवश्यक पर्छ। उसैले उम्मेद्वार, नेता वा राजनीतिक दललाई चन्दा र आर्थिक अनुदान दिन अघि सर्छ। केही उद्योगी व्यवसायीहरू हरेक दललाई चन्दा रकम छुट्याउँछन् र कोही यस्ता पनि हुन्छन् जो चन्दा र आर्थिक सहयोग दिन हातमा रकम बोकेर बसेका हुन्छन्। चन्दा नदिएको पार्टी वा नेता भोलि सरकारमा पुगेर आफूलाई अप्ठ्यारोमा पार्लान् भन्ने डर व्यवसायीहरूमा हुन्छ। 2046 सालमा प्रजातन्त्र स्थापनापछि दलहरूलाई राजनीतिक क्रियाकलाप सञ्चालन गर्न र निर्वाचन जित्न रकमको खाँचो पर्दै गएपछि राज्यकोषको दुरुपयोग मार्फत आर्थिक लाभ सोहोर्ने मात्र नभई नेताका चोटा कोटामा व्यापारी घुस्न थाले। वैध अवैध धन्दा चलाउन राजनीतिको ओत खोजिरहेका व्यापारी व्यवसायीहरूबाट आर्थिक लाभ लिएर उनीहरूलाई राजनीतिमा स्थापित गर्ने प्रविधि नेताहरूमा मौलाउँदै गयो। पछिल्लो समयमा त एमाले र कांग्रेसले व्यापारी व्यवसायी एवं बारम्बार प्रहरीको फन्दामा परेका व्यक्तिलाई सम्म मन्त्री तथा राज्य मन्त्री समेत बनायो। एमालेबाट सांसद बनाएकी व्यवसायी राज्यलक्ष्मी गोल्साले एमालेलाई 7 करोड चन्दा बुझाएर सांसद भएको सार्वजनिक रूपमा बताएकी थिइन्। यस्तो रकम सहयोग गरे करिब 1.5 दर्जन जति निर्माण व्यवसायी व्यापारी अहिले संघीय संसदमा छन् भने प्रदेश सभा र स्थानीय तहमा यस्ता संख्या झन् ठूलो छ। यी धनकुबेर व्यापारी, निर्माण व्यवसायी तथा बिचौलियाको खाँचो दल र नेतालाई पर्नुको पछाडि रकम चुनावको लागि खर्च जोडिएको स्पष्टै देखिन्छ। विधि एउटा मुलुकको आर्थिक कार्यविधि कानुन, सरकारको बजेट प्रणाली हैन, एउटा खर्च प्रणाली, जुन सार्वजनिक जवाफदेहिता उत्तरदायित्व स्वयं निर्वाचन आयोगले यसमा खर्च विधिमा लिनुपर्नेमा सुरुमै अलिकति उहाँहरूले चाहिँ नि गलत ढङ्गले गरेको खर्चको आधारमा मैले भन्नुपर्दा त्यो चाहिँ नि पाइयो। प्रजातन्त्र पुनर्बहालीपछि सरकारले हरिसिद्धि इट्टा, त्रिकुटी कागज कारखाना जस्ता सार्वजनिक संस्थाहरूको जग्गा निजी व्यवसायलाई लाभ हुने गरी दिएपछि व्यापक आलोचना भएको थियो। जनताको करबाट चल्ने यी संस्थाहरू सरकारले कौडीको भावमा निल्कायो। अर्थ मन्त्रालयले 2065 सालपछि झण्डै 1 दशक घिउ तेल, चिनी, कपडा, मोबाइल फोन आदिमा
व्यवसायलाई मूल्य अभिवृद्धि कर भ्याट फिर्ता दियो। नागरिकले तिरेको भ्याट व्यापारीको खल्तीमा हालिदिने नीतिगत अनियमितताबारे अन्तर्राष्ट्रिय मुद्रा कोषले समेत प्रश्न उठाएको थियो। तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारीले उद्योगपति विनोद चौधरीसँग मिलेर अर्थ मन्त्रालय बाहिर बजेट निर्माण गर्न थालेपछि 2067 चैतमा तत्कालीन अर्थ सचिव रामेश्वर खनालले पदबाट राजीनामा दिएका थिए। व्यावसायिक क्षेत्रसँग राजनीतिक नेतृत्वको अप्राकृतिक हिमचिमकै परिणत हो अस्वस्थ चुनावी प्रतिस्पर्धा। खास स्वार्थ समूहलाई लाभ पुग्ने नीतिगत व्यवस्था गरेर स्रोत र साधनको दोहन गर्ने डरलाग्दो शैली मौलाउनु नेपाली राजनीतिको चरित्र बनेको छ। जुन सरकारी रकम सम्बन्धी मितव्ययिता राजस्वको स्रोत साधनलाई हेरेर चाहिँ नि मितव्ययिता कायम गर्ने भनेर चाहिँ नि एउटा निर्देशिका लागू गरे हुन्छ, त्यो कार्यान्वयन भएको अवस्था छैन। यहाँले भन्नुभएको अनुसार चाहिँ नि एउटा मुलुकमा स्रोत साधन कम हुने अनि जथाभावी किसिमको खर्च हुने। अब अहिले प्रदेशमा चाहिँ नि प्रदेश मन्त्रीहरू जथाभावी खर्च गर्ने अनि उहाँहरूलाई चाहिँ नि ठुला 3-4 करोड पर्ने गाडीहरू दिनुपर्ने अनि उहाँहरूका भत्ता सुविधा, उहाँहरूका स्वकीय सचिवका सुविधाहरू, यस्ता खर्चले गर्दाखेरि चाहिँ नि एउटा के भनेदेखि राज्यले जुन नीति लिएको छ, बजेटको नीति र कार्यक्रमले जुन नीति लिएको छ त्यो परिपालना नभएर चाहिँ नि राज्यको स्रोत साधन चाहिँ अपव्यय हुने, दुरुपयोग हुने चाहिँ प्रशस्त उदाहरणहरू चाहिँ भेटिन्छ। अति महँगो हुँदै गएको चुनावी खर्च जुटाउन व्यवसायको साथ खोज्ने राजनीतिक नेतृत्वका कारण लोकतन्त्रमाथि नै घात भएको छ। दूरी नागेर नेताले व्यवसायीसँग अप्राकृतिक नाता गाँच्न थालेपछि नीति निर्माणमा आम जनताको पक्षमा नभई निश्चित व्यवसायको लाभका लागि हुने जोखिम हुन्छ। अझ स्थानीय तहमा त विभिन्न ठेक्का पट्टा, भवन निर्माण, बाटो, पुल पुलेसो लगायतका संरचना निर्माणमा व्यापारी व्यवसायीसँग राजनीतिक सेटिङ नगरी कामै नै सम्पन्न नहुने देखिएको छ। राजनीतिक शक्तिको आडमा नदी एवं नदीजन्य पदार्थको दोहन, ठेक्का पट्टा कमिसन, काठ दाउराको तस्करी तथा नीतिगत भ्रष्टाचारबाट कुम्लाएको अकुत अवैध धनको केही हिस्सा फेरि स्थानीय तहको चुनावी खर्चमा पोखिँदैछ। आर्थिक अनुशासन र मापदण्ड पुरा नगर्नुको दुईटा कारण छ। एउटा चाहिँ जानी हामी त अब सरकार भइसक्यौँ, जे गर्दा नि हुन्छ भन्ने एक खालको मनोवृत्ति पनि छ। अर्को चाहिँ त्यो हुँदाहुँदै पनि कतिपय अवस्थामा चाहिँ जनशक्ति नपुगेको, सिट नभएको कारणले पनि भएको छ। यो त मापदण्ड अनुसार नहुँदा त साधन र स्रोतको दुरुपयोग भएको छ। जनतालाई बारम्बार आश्वासन मात्र बाँड्ने र नेता मात्रै फस्टाउने नेपाली राजनीति खेलको यो चुनावी यात्रामा नेताले जित्दा जनताले नहारुन्। चन्दाको धन्दामा दल, कालोबजारीले खर्च गर्ने पैसाको बल अनि कसरी स्वच्छ प्रतिनिधिको चयन होला। व्यापारीले सित्तैमा कदापि लगानी गर्दैन। लगानी गरेपछि नाफा खोज्ने व्यापारीले भोलिका दिनमा आफू अनुकूल निर्वाचन जनप्रतिनिधि दुरुपयोग गर्दै राज्य दोहन एकमात्र लक्ष्य बोकेको हुन्छ। हो, हाम्रो उद्देश्य त्यस्ता व्यापारीको निर्देशनमा स्वचालित हुने उम्मेदवारको पहिचान गरौँ, मतदानको महत्त्व र मतपत्रको इज्जत गरौँ र आफ्नो अमूल्य मत दुरुपयोग नहोस् भन्नेमा सतर्क रहौँ। मनी, मसल र पावर फनी घुम्छ निर्वाचन आयोग। खर्च गर्ने आचार संहिता कार्यान्वयनमा यता न उता। खोजी गर्ने कसले? विकृति, विसङ्गति र भ्रष्टाचार हाम्रा दुश्मन हुन्। ती दुश्मनहरूको धोलो काट्ने काममा हामी कदापि पछि हट्ने छैनौँ। मात्र हामीलाई तपाईको साथ र सहयोग चाहिन्छ। तपाईको वरपर छरछिमेकमा पनि यस्ता विकृति, विसङ्गति र भ्रष्टाचारका गतिविधि भइरहेका छन्। त्यस्तो सुइँको पाउनु भएको छ भने हामीलाई सुटुक्क 9851321798 मा फोन गर्नुहोला। हामी तुरुन्त उपस्थित हुनेछौँ। चिन्ता नलिनुहोस्, तपाईको पहिचान हामी गोप्य राख्नेछौँ। आजलाई वार रुम यति नै। अर्को नयाँ विषयका साथ उपस्थित हुनेछौँ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।